हेलो फ्रेन्ड्स, एकेन मिडियामा तपाईहरुलाई स्वागत छ। आज हामी अर्को च्याप्टर लिएर आइसकेको छु। आज हामी फ्युजको क्यारेक्टरलाई कसरी मोडिफाई गर्ने, कसरी नयाँ लुक दिन सक्छ। हामी यो डबल क्लिक गर्यो, यो ओपनिङ प्रोसेसमा छ। अब यो हाम्रो खुलिसक्यो, हामीले यसलाई क्लोज गरिदिए, यसलाई हामी मिनिमाइजर गरिदिए। त्यसपछि हाम्रो यो खाली स्पेस छ, यसमा हामी एउटा क्यारेक्टर लिएर ल्याउँछु है। यसमा क्यारेक्टर ल्याउँछु र यसलाई मोडिफाई गरेर तपाईहरुलाई देखाउँछु कसरी गर्ने भनेर है। एक एक चीजलाई हामीले गर्न सक्छौं। जस्तै हामी डबल क्लिक गर्ने, त्यसपछि हाम्रो यस्तो आउँछ है। यस्तो आइसकेपछि हेर्नुस्, यस्तो आयो हैन। अब यसलाई पनि हामी खुट्टा पनि हाल्न सकिन्छ। हामी यो खुट्टा दिउँ, त्यसपछि हामी ह्यान्ड पनि दिउँ। अब यसलाई अब यो हाम्रो रेडी हुने बित्तिकै हाम्रो यो सबै अनहाइड भइसक्यो। हेर्नुस्, यो दुईटा हाइड थियो नि, यो अनहाइड भयो। अब हामी कस्टममा जाने। अब कस्टममा गएपछि हामी यस्तो गर्ने। अब यसलाई हामी तल गर्ने, यसलाई हामी रोटेट गर्न सकिन्छ हैन। अब यसलाई जुम गर्यो, जुम गरेपछि हामी त प्यान गरेर तल सार्नु पर्यो। हामी यो तपाईले जुम गरेर देखाउँछु, धेरै जुम भयो। अब यसलाई प्यान गरेर हामी हल्का रोटेट गरेर हल्का यो देखाउँछु। अब फेरि म प्यानमा गए, जुम गरे हल्का। अब हेर्नुस्, यसको एक एक बडी म चेन्ज गर्दैछु, यहाँबाट कन्ट्रोल गर्दैछु। यो परिपट्टि छ नि हाम्रो एक्सपेक्टर मेनु। एक्सपेक्टर मेनुमा हरेक कन्ट्रोलर छ, यहाँ रिमोट कन्ट्रोलर है। अब यहाँ छ के छ है, योलाई हामीले गर्दाखेरि त्यहाँ यहाँ भ्यू हेर्ने तपाईँ, हामी यहाँबाट कन्ट्रोल गर्छौँ है। हेर्नुस्, यो हाम्रो नेक यहाँ छ नि, डाउन अप डाउन छ नि ब्याट्री। अब आर्ममा यो हातको हो हैन, हामी फेसको गर्ने है। अहिले म फेसको गर्न सोल्जर हैन, फेसको हामीले गर्ने। अब फेस एक्सप्रेसनको हामी यो अब फेसको हेर्ने, यहाँ फेस लेखेको छ यहाँ। अब यो भित्र पनि धेरै एक्स्ट्राहरू छ हैन। हामी यसमा जाउँ, यसलाई हेर्नु एङ्ग्री। अब मुड कसरी चेन्ज गर्ने, एङ्ग्रीको मुड चेन्ज गर्दाखेरि हेर्नुहोस् कस्तो हुन्छ। हेर्नुहोस् कति राख्ने यो एङ्ग्री, यस्तो गर्ने कि यस्तो गर्ने कि यति राख्ने कि हैन। यो यसबाट हामी कन्ट्रोल गर्न सक्छौँ है। यसबाट यो सार्दा पनि हुन्छ, सिलेक्टिङ गर्दा पनि हुन्छ। नभए हाम्रो यो छ नि, यो अप डाउन एरो छ नि, यहाँबाट पनि हामीले गर्न सकिन्छ। हेर्नुहोस्, यहाँबाट पनि गर्न भ्यालु चेन्ज गर्न सकिन्छ। त्यसपछि अक्वार्ड, अक्वार्ड भनेको पनि सिलेक्टिङ गरेर गर्दाखेरि हुन्छ। हेर्नुहोस्, लिप खोल्यो नि, दाँत पनि देख्यो। हेर्नुहोस् र कति राख्ने हैन। यहाँबाट पनि हामीले कन्ट्रोल गर्न सकिन्छ है। यहाँबाट पनि देखिन्छ। तर सबभन्दा राम्रो यो सिलेक्टिङ गर्दाखेरि अलिक टाढो हुन्छ। त्यसपछि हामी यो हेर्नुहोस् कति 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 राख्ने है। यो आफ्नो अनुसारको चेन्ज गर्ने। हेर्नुहोस्, यहाँ गर्दाखेरि आँखा पनि चल्छ, त्यो पनि चल्छ। हेर्नुहोस् है, यसलाई हामीले मोडिफाई गरेर जस्तो सुकै मुभमेन्ट चेन्ज गर्न सकिन्छ। त्यसपछि गुफी, गुफी भनेको हेर्नुहोस्, आउ हेर्नुहोस् आउ, यस्तो गर्न सकिन्छ। त्यसपछि ह्याप्पी, ह्याप्पी मुभमेन्ट। अब योलाई रिसेट गर्नु, रिसेट गरौँ। अब ह्याप्पी मुड चेन्ज गर्ने। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ह्याप्पी भयो। त्यसपछि वेरी, हेर्नुहोस् यहाँ भ्यू फाइन्डरमा हेर्नुहोस् है तपाईहरु, स्क्रिनमा हेर्नुहोस्। म कन्ट्रोल यताबाट गरेँ, सिलेक्टिङ, यतातिर मुभमेन्ट चेन्ज हुँदैछ है। कस्तो क्यारेक्टर बनाउने, यहीँबाट बनाएर हामी
एक्सपोर्ट गरेर अरू फाइलमा लिएर त्यहाँ हामी एनिमेसन गर्छौँ। यसमा हाम्रो क्यारेक्टर मात्रै क्रिएसन हो, क्यारेक्टर बनाउने यसमा फ्युजमा। त्यसपछि म्याक्सिमम हामी रिङ्गिङ गर्ने, एनिमेसन गर्ने होइन, मुभमेन्ट गर्ने, कसरी गर्ने भनेर त्यहाँ चेन्ज गर्ने। त्यसपछि हामी त्यहाँबाट फेरि ट्रान्सफर गरेर हामी ब्लेन्डरमा गर्छौँ, एक्लोनमा लान सकिन्छ, युज गर्न सकिन्छ। त्यसपछि त्यसमा सिनहरू हालेर यताउति गर्न र फाइनल हुन्छ। तर हाम्रो अहिले यसमा क्यारेक्टर मात्रै क्रिएसन गर्न सकिन्छ। हेर्नुहोस् यो मुड चेन्ज गरेर एउटा यस्तो मुड बनाउँदाखेरि हामी फेरि त्यसलाई अर्कोमा लिएर जान्छौँ। अब एक्स्ट्रामा छ होइन, अब म रिसेट गर्दाखेरि फेरि आफ्नै डिफल्टमा आइसक्यो। अब हामी एक्स्ट्रामा के छ त त्यो पनि हेरिहालौँ न। आँखा हेर कस्तो जान्छ, आँखा कहाँ लाने होइन, यो अनुसार जसरी मुस चलायो त्यसरी नै यो हेर्छ। हेर्नुहोस् त्यसपछि यो हेर्नुहोस्, यो लिप तल्लोको लिप हेर्नुहोस्, ओठ कस्तो तल माथि यसलाई कन्ट्रोल गरेर हामी एनिमेसन गर्न सक्छौँ। त्यसपछि यो पुरै मुख देखायो, फेरि यस्तो गर्न सक्यो होइन। यो क्यारेक्टर छ भने यस्तो गर्ने, नभए हामी यस्तो गर्ने, कति राख्ने होइन, यसरी गर्ने होइन। मिटरमा आफै हिसाबले क्यारेक्टर बनाउन सकिन्छ। त्यसपछि यो कन्ट्रोल हेर्नुहोस्, यो माथिको भाग निस्किन्छ, यो भाग यति राख्यो, यो भाग यति राख्दाखेरि हेर्नुहोस् कस्तो हुन्छ। यति राख्यो, यो भाग यति राख्दाखेरि कस्तो हुन्छ, आफैले चेन्ज गर्ने। त्यसपछि फेरि यसलाई हेर्नुहोस्, आँखा पनि कस्तो बिस्तारै स्मुथ तरिकाले चल्छ। यता हेर्ने कि उता हेर्ने होइन, यसरी गराउने होइन। फेरि हामीले रिसेटमा डिफल्टमा राखिदियो। त्यसपछि हेडको पालो आयो। हेडलाई अब कसरी, अब हेडको लागि तपाईँले अब यो हेर्नुहोस्, हामीले हेडलाई कन्ट्रोल गर्छौँ। अब यसलाई अफर गर्ने, अब यसलाई जुम गरेर देखाउने है। हेड यो हेर्नुहोस्, यो हेडलाई कसरी यो बनाउने होइन। यता गयो, यो आँखी भयो होइन, यो ब्रो भयो नि त। अब यहाँ छ नि वेट एरो, यो यसलाई कति राख्ने हेडको है। यो हेडको अङ्गहरू हो हेर्नुहोस् यो। त्यसपछि यो इन आउट। त्यसपछि हाम्रो यो आँखी भयो है, आँखी भयो मात्रै चलिरहेछ हेर्नुहोस्। त्यसपछि यता है यसले। त्यसपछि हाम्रो भयो, त्यसपछि यता कन्ट्रोल गर्न सकिन्छ। अब हेडको है, हेडको भयो होइन, ब्राउजरमा आयो, यहाँ छ है भइसक्यो। यहाँ हेर्नुहोस्, जुम गरेर हामी यो अलि माथि उठाउँछौँ। अब यहाँ हेर्नुहोस्, यसको भाग हेर्नुहोस् कस्तो हुन्छ। हरेक कन्ट्रोल छ, तपाईँले के बनाउनु छ, कसरी बनाउनु छ, कस्तो बनाउने हो, एक अङ्ग त्यसपछि यसलाई सबै एक कन्ट्रोल छ हेर्नुहोस् है। यहाँबाट कन्ट्रोल गर्ने सबैको प्रोपर्टी छ, एक अङ्गको प्रोपर्टी छ हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँबाट अब हेर्नुहोस् एक प्रोपर्टी छ। टाउकोलाई कति ठुलो गर्ने, सानो गर्ने, मिडियम गर्ने यहाँबाट। त्यसपछि यो छ, यस्तो कस्तो बनाउने होइन, यहाँ कन्ट्रोल छ। त्यसपछि यो छ, कतातिर यो खुम्चाउने, इन आउट होइन, फ्ल्याट। यहाँ हेर्नुहोस्, स्कुलरलाई डाउन अप स्कुलरलाई जान्छ। टेम्प्लेस हेर्नुहोस् कति राख्ने। त्यसपछि हामीले यो गलत भयो अरे, अब कसरी हामीले रिमुभ गर्ने, हामी फेरि रिसेट गर्दाखेरि आफ्नै ठाउँमा आउँछ। त्यसपछि लेगको कुरा आयो, लेगको आयो भने हामी यो माथि उठाउने होइन। हामी यो लेगको कुरा गऱ्यो, अब लेगको यो प्रपर्टी आयो। अब फिट, अब यो छ फिट लङ द सर्ट। अब यसलाई हेर्नुहोस्, यो तलको यो छ नि
हेर्नुहोस् यहाँ हेर्नुहोस् हुनुहुन्छ है यो भागमा हेर्नु तपाईँले कन्ट्रोल हुन्छ है। त्यसपछि सेकेन्डमा यो कति राख्ने के गर्ने यहाँ मोडिफाई गर्न सकिन्छ। आफैले चाहेको जति कन्ट्रोल गर्न छ औलाललाई हेर्नुहोस्। त्यसपछि हेर्नुहोस् यसलाई फ्ल्याट इन आउट हुन्छ नि कति राख्ने। त्यसपछि हेर्नुहोस् यो पुरै लेगको उपरपट्टि हो। औलाले लामो छोटो है। यहाँ छ थिङ्क मोटो पातलो होइन यो गर्ने एकको छ। फेरि यहाँ छ लेग ओभर होइन अब लेगको यो कति उच्चो गर्ने कि लामो गर्ने भने यहाँ हेर्नुहोस् है। यहाँ हेर्नुहोस् अब यो गर्छ। अब हेर्नुहोस् यस्तो हुन्छ। यस्तो सानो भयो यो ठुलो भयो होइन। यसलाई फेरि यो टाँस्ने कि यो सट स्ट्यान्ड होइन भी आकार फेरि साइलेन्ट फेरि यो थिङ्किङ कति मोटो यो राख्ने हेर्नुहोस्। फेरि अरूको माथि भाग हेर्नुहोस् यो माघि भाग हुन्छ नि यो पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। अब यहाँले हामीले डिफल्टमा राखिदियो है। त्यसपछि हामी फेरि यो जुम गऱ्यो है। अब यो कल्प्सलाई कसरी कन्ट्रोल गर्ने हेर्नु है यो रिसेट गऱ्यो। त्यसपछि हामी फेरि टिथ अब टिथ आयो। फेरि यो मुभ टुल लिएर तल गर्ने। अब टिथ त देखाउनु पर्यो। ले गरियो होइन फेस हेड गरियो। त्यसपछि यो छ यस्तो छ नाकको नोजको पनि छ होइन। यहाँ हेर्नुहोस् यहाँको पनि छ कसरी नाक बनाउने होइन कन्ट्रोल गर्ने मोटो पातलो यो नोजको हेर्नुहोस्। यहाँ हेर्नुहोस् है यहाँ भइरहेछ। एक कन्ट्रोल तपाईँ यहाँबाट आफै गर्नुहोस् है। धेरै लामो भइरहेछ तपाईँ आफै गर्नुहोस्। यसरी गर्न सकिन्छ यसरी गर्न सकिन्छ यसरी राख्न सकिन्छ। त्यसपछि तपाईँले एक मिनटलाई यो गर्न होइन। यो गरिसकेपछि तपाईँले यस्तो छ है। फेरि हामीले रिसेट गऱ्यौँ। हामी टिथ लेग अब टिथको यो भित्रको छ। अब टिथ कसरी भित्र छ होइन। भित्र हेर्नलाई अब कहाँबाट जाने हामी पहिला फेसमा गरिसकेपछि ह्याप्पी छ नि यसलाई हामीले यस्तो गर्दाखेरि अब भनौँ यहाँ पहिला दाँत देखाउनु है। कसै अब यसलाई अब टिथ गऱ्यो भने अब चेन्ज हुन्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् है दाँतमा हेर्नुहोस् यहाँ यो दुईवटा भइरहेछ है। यहाँ कति राख्ने टाँस्ने कि टाँस्यो भने यस्तो अलग गऱ्यो भने यस्तो खाल्टो आयो होइन। त्यसपछि हेर्नुहोस् कस्तो आयो। त्यसपछि हेर्नुहोस् आयो। त्यसपछि बाहिर आयो भित्र गयो होइन। यो हरेक कन्ट्रोल छ यार। हेर्नुहोस् न कस्तो राम्रो छ। फेरि हामी डिफल्टमा राखिदियो रिसेट गरिदियो। अब यो टर्सो भनेको के हो भन्दाखेरि हेर्नुहोस् अब यो बडीलाई यसरी गरौँ। अब टर्सो हेर्नुहोस् एक कन्ट्रोल छ यहाँ छ एक कन्ट्रोल्स है। बट यो हेर्नुहोस् यहाँ यतातिर कन्ट्रोल भइरहेछ है। त्यसपछि यो छ यो फुलाउने घटाउने यो भुँडी कति राख्ने होइन। यो होइन यो आफ्नो अनुसार गर्ने चेस्टलाई पनि हेर्नुहोस् यो हेर्नुहोस् कति फुलाउने कति यो गर्ने होइन। यस्तो स्लिम हुन्छ त्यसबाट गर्छ। त्यसपछि हामीले यो यस्तो हुन्छ यस्तो लामो हुन्छ। तर हामीले यो कति हुन्छ भने यो जति हुन्छ त्यति यता हुन्छ। यो हातको जति हुन्छ यहाँदेखि यहाँ त्यति यहाँदेखि यहाँ हुन्छ। यहाँदेखि त्यो अनुसार फिट हामीले जम्मा ग्राफिक सिस्टम लगायो कति बडी राख्ने के गर्ने हेर्नुहोस् सबै छ। त्यसपछि हेर्नुहोस् योलाई पनि हामीले यो चलाउन सक्छ। त्यसपछि यो हेर्नुहोस् है यो पनि गर्न सकिन्छ। त्यसपछि हामी रिसेट गरौँ है। त्यसपछि यो सबै आयो।
यो आइसकेपछि अब तपाईँले यो त एउटा क्यारेक्टर भयो कन्ट्रोल सबै गयो फेसबाट पनि बनायो अब हामी यो कस्टमाइजमा काम गरिसक्यो अब क्लोथिङमा पनि हामीले यो क्लोज लगाउने अब क्लोज हामी लगायो अब यो त माथिको भाग भयो अब बटम भनेको हाम्रो प्यान्ट सर्टहरूको यो एउटा ग्रुप हो के हेर्नुहोस् अब हामीले कुन लगाउँदाखेरि राम्रो हुन्छ अब यसमा अलिक म्याच खाने यही हुन्छ होला है यो गर्यो अब यो त्यतिकै छ है अब यसलाई हामी सुज पनि लगाउनु पर्यो सुज यसलाई म्याच खाने खालको अब गरिदिउँ अब यही लगाइदिउँ है यस्तो गरिदियो त्यसपछि हेयर अब कस्तो सुहाउँछ त्यही अनुसार हामीले हेर्ने जस्तो लुकिङ तपाईँले चाहनुहुन्छ त्यही अनुसार हुन्छ अब बुढो खालको छ अलिकति ल यति गयो भने यस्तो हुन्छ होइन यस्तो खालको अब एज अनुसार त ठिकै हुन्छ तर यसमा हामी पनि कलरिङ गर्न सकिन्छ क्या मोडिफाई गर्न सकिन्छ तर हामी अब ह्याट हामीलाई चाहिँदैन किनभने सबैमा ह्याट तर चाहियो भने हामीले यहाँबाट लगाउन सक्छौँ चस्मा पनि लगाउन सकिन्छ हाम्रो ल म यही लगाइदिएँ यस्तो चस्माहरू भइहाल्यो त्यसपछि ब्रेड जुङ्गा यहाँ तल छँदैछ होइन अझै हामी बढाइदिउँ यस्तो हुन्छ होइन माथि पनि छ यो भइहाल्यो अब यो भइसकेपछि ग्लोभ्स छ यो छ होइन यो मास्क छ जे पनि होइन अब यो एउटा क्यारेक्टर भयो र एउटा के अरे मोडिफाई गर्न सिक्यो अब अर्को च्याप्टरमा म यो टेक्सचर लिएर आउँछु टेक्सचरमा हामीले यो सर्टहरूलाई कसरी चेन्ज गर्ने यो कलरहरूलाई कसरी चेन्ज गर्ने र हामी एक यो हरेक कलरलाई हामी मोडिफाई गरेर देखाउनेछौँ आज यति नै राखौँ त्यसपछि अर्को नेक्स्ट च्याप्टर लिएर आउने नै छु तपाईँहरू यति अमूल्य समय दिएर हेरिदिनु भएकोमा हामी धन्यवाद दिँदै आजको च्याप्टर यहीँ बन्द गर्न चाहन्छु